हाम्रो चाहना के हो भने अहिले जो बन्ने सरकार छ हामीलाई पूर्ण विश्वास छ यो एउटा निर्वाचित सरकार हो र एउटा पब्लिकबाट विश्वास जितेर आएको सरकार बन्नेछ र यो सरकार आइसकेपछि राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा जुन खास गरेर अहिलेको समस्या जुन हामी दुर्घटना एउटा कठिन अवस्थामा पुगिसकेका छौँ र यो अवस्थालाई चाहिँ समाधान गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र अहिले सबै मलाई लाग्छ नेपालको सबै जनताले चाहेको समृद्धि नै हो नम्बर वान एजेन्डा समृद्धि नै हो र अब आउने सरकारले समृद्धिलाई कसरी प्राप्त गर्न सकिन्छ किनभने समृद्धि प्राप्तिको लागि निजी क्षेत्रसँग सहकार्य नगरिकन यो समृद्धि आउन सक्दैन र यो यसमा चाहिँ यसलाई चाहिँ प्रथम एजेन्डा राखेर हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास लिएका छौँ। अब कुनै पनि पार्टीको स्थायी बहुमतको सरकार हुने अवस्था चाहिँ देखिएन र हामी निजी क्षेत्र चाहिँ के चाहन्छौँ भन्दाखेरि मुलुकमा आउने सरकार मिलिजुली भए पनि उसले स्थायित्व दियोस् आर्थिक स्थायित्व दियोस् जनतालाई चाहिँ एउटा सुख दिने काममा एउटा चाहिँ फेसिलिट गर्ने काममा सरल र सहज ढङ्गमा जाओस् उहाँहरूको पोलिटिकल एजेन्डामा फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा होस् भन्ने कुरा राख्न चाहन्छ। सबभन्दा पहिलो एजेन्डा नै आर्थिक एजेन्डा हुनु पऱ्यो देश बनाउने एजेन्डा हुनु पऱ्यो यो चाहिँ अब चाहिँ भागभन्डा यो चाहिँ राजनीति यिनीहरूलाई चाहिँ पछाडि छोडेर अरू कुराको राजनीति छोडेर सबभन्दा पहिले देश बनाउने नीति आउनु पऱ्यो सुहाउँदो हाम्रो माटोलाई सुहाउँदो हाम्रो आम जनतालाई सुहाउँदो नीतिहरू आउनु पऱ्यो त्यसको लागि कुनै ठुलो कुरा होइन हामीले चाह्यो भने हाम्रो सानो देश छ हामी 5 वर्षभित्रमा एकदम सक्षम हुन सक्छौँ यसमा कुनै बिमत छैन त्यसको लागि चाहिँ यही हो कि सोच बदलिनु पऱ्यो उहाँहरूको सोच बदलिनु पऱ्यो यो हामी जितेर आयौँ अब 5 वर्ष जे गरे पनि हुन्छ भन्ने जुन सोच छ नि त्यसैको त नतिजा हो यो चुनाव होइन चाहे उहाँहरू आओस् जोसुकै आओस् तर त्यसले के सोचेर आउनु पऱ्यो भने अब मैले देशको लागि काम गर्नुपर्छ आफ्नो र आफ्नो पार्टीको लागि होइन देशको लागि काम गर्नुपर्छ भन्ने सोचेर आयो भने जुन त्यसले चेन्ज ल्याउँछ भन्ने कुरा नै हो अहिलेसम्म के छ भने जति हुन्छ त्यो त्यसको भागभन्डा कसरी लगाउने पोलिसी करप्सनबाट कसरी पैसा बनाउने केही मान्छेलाई फाइदा हुने गरी चाहिँ नीति आउने पैसावाला झन् पैसावाला हुँदै जाने गरिब मान्छे झन्झन गरिब भएर विदेश जानुपर्ने त्यसलाई चाहिँ त्यो ठ्याक्कै नीति उल्टो हुनु पऱ्यो पहिले त कृषिलाई नै हामीले टार्गेट गर्नु पऱ्यो कृषिलाई सबभन्दा अगाडि ल्याउनु पऱ्यो सबभन्दा प्रफिटेबल बिजनेस कृषिलाई बनाउनु पऱ्यो